सर्वप्रथम त साथी डट कम लाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। नमस्कार, म दिपेन्द्र श्रुमाली तपाईँहरूको सामु आइपुगेको छु साथी डट कम युट्युब च्यानल मार्फत। आज चाहिँ मैले तपाईँहरूको सामु नेपालमा ब्रोइलर कुखुराको मासु 3 वर्ष यताकै सस्तो भएको कुखुरा व्यवसायीहरूले बताइरहेका छन्। 1 महिनामा 3 पटक मूल्य घट्दा पनि मासु नबिकेपछि प्रति किलो तयारी मासुको मूल्य 200 रुपियाँबाट पनि तल झरेको राष्ट्रिय कुखुरा बिक्री व्यवसाय सङ्घले जनाएको छ। मासुको मूल्य 3 वर्ष यताकै सबैभन्दा सस्तो भएको छ। 200 भन्दा कममा बेच्दा पनि बजारमा मासुको खपत बढेन। कुखुरा व्यवसाय सङ्घका प्रथम उपाध्यक्ष श्री ढकालले भने, यो साताका लागि सङ्घले काठमाडौँ उपत्यकामा कुखुराको तयारी मासुको प्रति किलो न्यूनतम मूल्य 205 रुपियाँ तोकेको ढकालले बताए। साउन अन्तिम साता 300 भन्दा बढी रहेको मासुको मूल्य 3 पटक घटेर नयाँ मूल्य कायम भएको सङ्घका महासचिव बाबुराम रावल बताउँछन्। मूल्य सस्तो हुँदा पनि उपभोग भने अझै निराशाजनक रहेको उनले बताए। खपतको तुलनामा उत्पादन बढेका कारण बजारमा मासुको मूल्यको भाउ ओह्रालो लागेको भ्याली ग्रुपका कार्यकारी निर्देशक एवं मासु व्यवसायी सक्षम घिमिरे बताउँछन्। चाडपर्वलाई लक्षित गरेर किसानले मासुको उत्पादन बढाएको तर बजारको खपत 50%भन्दा बढीले घट्दा मासुको बिक्रीमा मन्दी आएको उनले बताए। मासु धेरै खपत हुने होटल, रेस्टुरेन्ट, पार्टी प्यालेस, होटल जस्ता कोभिड-19 बन्द हुँदा मासुको खपत निराशाजनक भयो घिमिरेले भने। लकडाउन अवधिमा मासुको व्यापार राम्रै भए पनि दोस्रो पटकको निषेधाज्ञाले व्यापार चौपट भएको उनको दाबी छ। मासु खपतका लागि सरकारी योजना नभएको र महामारीकै बेला आइपरेको सङ्कटले व्यवसायी पनि अन्यलमा परेको घिमिरेले बताए। सामान्य अवस्थामा काठमाडौँमा दैनिक 2.5 लाख किलो मासु बिक्री हुने गरेकोमा अहिले मुस्किलले 1.25 लाख किलो मात्रै मासु बिक्री भइरहेको सङ्घले जनाएको छ। यो माथिको समाचार चाहिँ मैले अनलाइन खबरबाट साभार गरेर तपाईँहरूको सामु मैले प्रस्तुत गरेँ। मैले कुखुरा पालेको लगभग 5-6 वर्ष भइसक्यो। यो कुखुरा सम्बन्धी ब्रोइलर कुखुरा, लोकल कुखुरा, टर्की सम्बन्धीको मैले अध्ययन गरेको, यिनीहरू पालेर मैले थोर बहुत बुझेको कुरामा चाहिँ के छ भने, अहिले ब्रोइलरको मासु एकदमै तल झरेको छ। यसको मेन कारण भनेको नै होटेलहरू बन्द हुनु हो, पार्टी प्यालेसहरू नचल्नु हो, त्यो हो सबैभन्दा मेन कारण। र अर्को कारण के भइदियो भने, बिचमा लकडाउन भएपछि के गर्ने भए धेरै किसानहरू खाली रहेको कुखुराको खोरहरूमा ब्रोइलर कुखुरा पाल्नको लागि किसानहरू धेरै अगाडि बढे। धेरै किसानहरूले खाली खोरमा पनि ब्रोइलर कुखुरा पाले, जुन कि किसानहरूले यो कुरा बुझ्नुपर्ने थियो कि हामीले ब्रोइलर कुखुरा पाल्दाखेरि 45 दिनदेखि अथवा 45-50 दिनभित्रमा हामीले बिक्री गरिसक्नुपर्ने हुन्छ। 45-50 दिनभित्रमा हामीले बिक्री गर्न सकेनौँ भने ब्रोइलर कुखुरा आफै मरेर जान्छ अथवा त्यसबाट घाटा बिहोर्नुपर्छ भन्ने कुरा किसानहरूले बुझ्नुपर्ने थियो। किसानहरूले यो कुरा नबुझी हावाको भरमा डिलरहरूले लगेर चल्ला दिएको भरमा कुखुरा धेरै हालेको कारणले पनि यो अहिलेको स्थिति आइपरेको हो। कस्तो हो भने, किसानहरूले धेरै कुखुरा हालिसकेपछि जति उत्पादन हुनुपर्ने थियो त्योभन्दा बढी उत्पादन भयो र बजारमा जति जानुपर्ने थियो होटेल, पार्टी प्यालेस, रेस्टुरेन्ट लगायत जहाँ धेरै ब्रोइलर कुखुरा खपत हुन्थ्यो त्यो खपत हुने ठाउँहरू बन्द भएको कारणले एकदमै मार्कामा पर्यो किसानहरूको खोरमा भएको कुखुरा एनी हाउ जसरी पनि 45-50 दिनभित्रमा घाटा खाएर भए पनि जसो गरेर भए पनि बाहिर पुर्याउनै पर्ने, नपुर्याएमा झन् ठुलो घाटा बेहोर्नु पर्ने भएको कारणले गर्दाखेरि किसानहरू एकदमै धेरै मारमा परिरहेका छन् अहिले। यो चाहिँ के भन्छु भने, म किसानहरूको पनि ठुलो गल्ती छ यसमा। किसानहरू आफैले बजारको बारेमा विश्लेषण गरेर काम गर्नुपर्ने हो। ह्याचरीवालाहरूले राम्रो हुन्छ यो महिना, अर्को महिनादेखि लकडाउन खुल्छ, पैसा राम्रो कमाइ जान्छ यताउता यहाँ त्यो भनेर ह्याचरीवाला अथवा डिलरहरूले त्यसो भनेको भरमा किसानहरूले यसरी काम गर्नु नहुने थियो। तर पनि दुःखको कुरा भन्नुपर्छ, हामी नेपाली किसानहरू
जसले ब्रोइलर कुखुरा पाल्छौँ, ब्रोइलर कुखुरा पाल्ने किसानहरू जहिले पनि मारमै परिरहनु भएको छ, जहिले पनि दुःखमा परिरहनु भएको छ, दुःख गरेर काम गर्नुहुन्छ, दुःख गरेर ब्रोइलर कुखुरा पाल्नुहुन्छ, अन्तिममा जहिले पनि घाटा नै गर्नुहुन्छ। म चाहिँ ब्रोइलर कुखुरा पाल्ने किसानहरूलाई के सल्लाह सुझाव दिन चाहन्छु भने, मैले पनि पहिला ब्रोइलर कुखुरा पालेँ, लगभग होइन एक वर्ष जति मैले पनि ब्रोइलर कुखुरा पालेँ। ब्रोइलर कुखुरा पालेपछि मलाई एकदमै घाटा भयो, सोचे जस्तो नाफा भएन, अनि त्यो भएको कारणले मैले चाहिँ यो ब्रोइलरबाट हुने रहेन रहेछ भनेर हात धोएँ। त्यो ब्रोइलर कुखुरा छोडेर म लोकल कुखुरामा लागेँ, लोकल कुखुराबाट राम्रो कमाइ भइरहेको छ। लोकल कुखुरा चाहिँ कस्तो हुने रहेछ भने, यो महिना मेरो लोकल कुखुरा बिक्री भएन, अर्को महिना सम्म पालेर राख्छु भन्दाखेरि झन् त्यो छिप्पिँदै जान्छ, जति छिप्पियो त्यति भाउ बढ्दै जान्छ। रोगले यताउता त्यस्तो भएर मरेन भने हामीले लोकल कुखुरा पाल्दाखेरि आफ्नो आफूले मन परेको भाउमा बिक्री गर्न सकिन्छ। यो पटक 500 रुपियाँ केजी छ, म 500 रुपियाँ केजी बेच्दिनँ, जहिले 600 हुन्छ त्यसले बेच्छु अथवा एक महिनापछि बेच्छु भनेर लोकल कुखुरा त राख्नु पनि सकियो, तर ब्रोइलर कुखुरा त्यसरी राख्न सकिँदैन। यही कारणले गर्दाखेरि ब्रोइलर कुखुरा पाल्ने किसानहरू एकदमै धेरै मार्कामा परिरहनु भएको छ। अनि अर्को कुरा के छ भने, ब्रोइलर कुखुरा यो काठमाडौँ एरियामा जहाँ ठुलो घना बस्ती छ त्यो बस्तीको एरियामा ब्रोइलर कुखुरा राम्रो हुँदैन। यो मेरो अनुभव, मैले किसानहरूसँग बुझेको र किसानहरूको खोरमा गएर बुझ्दाखेरि, जहाँ घना बस्ती छ, जहाँ धेरै प्रदूषण फैलिसकेको छ, त्यो ठाउँमा ब्रोइलर कुखुरा राम्रो सप्रिँदैन। ब्रोइलर कुखुराको लागि चाहिँ स्वच्छ हावा होइन, स्वच्छ पानी, सफा पानी चाहिन्छ। जति राम्रो सफा पानी भयो, जति राम्रो हावा भयो, त्यति राम्रो ब्रोइलर कुखुरा सप्रिने भएको कारणले गर्दाखेरि काठमाडौँमा न त राम्रो सफा पानी छ, न त सफा हावा नै छ। त्यो भएको कारणले ब्रोइलर कुखुरा यो काठमाडौँमा त्यति राम्रो सप्रिँदैन। तपाईँहरू ब्रोइलर कुखुरा पाल्ने सोच्दै हुनुहुन्छ भने काठमाडौँ एरियामा खासै राम्रो हुँदैन भन्ने यस्तो नाफा कमाउनु सकिँदैन। सुरुमा तपाईँले खोर बनाउनुहुन्छ, नयाँ खोरमा चाहिँ एक दुई लट राम्रो होला, एक दुई लट राम्रो कमाउनु होला पैसा, तर त्यो खोर पुरानो हुँदै गएपछि एक दुई लटभन्दा बढी ब्रोइलर कुखुराबाट नाफा कमाउनु सक्नुहुन्न। त्यो भएको कारणले गर्दाखेरि ब्रोइलर कुखुरा पाल्ने सोच छ भने तपाईँहरू गाउँ एरियामा हुनुहुन्छ भने गाउँतिरै पाल्नुहोस्, थोरै पाल्नुहोस्। बरु 500 पाल्ने क्षमता तपाईँसँग छ भने 200 पाल्नुहोस्, 1000 पाल्ने छ भने 500 पाल्नुहोस्, 5000 पाल्ने छ भने 2000 पाल्नुहोस्। जति सक्दो थोरै पाल्नुहोस्, थोरैबाट राम्रोसँगले पैसा कमिन्छ। बरु ब्रोइलर धेरै पालेर राम्रोसँगले पैसा कमाउँछु भनेर नसोच्नु होला, यो चाहिँ मेरो अनुभव हो होइन। अनि अर्को कुरा के छ भने, किसानहरूले बिचमा चल्लाको भाउ अलिक सस्तो भइदियो, चल्लाको भाउ सस्तो हुनु साथै किसानहरूले 1000 चल्ला हाल्ने किसानको क्षमता छ भने अलिक सस्तो चल्ला हुनु साथै उसले 1500 हालिदिन्छ। चल्ला मात्र सस्तो पाएर हामी फाइदामा जाने होइन, सबैभन्दा ठुलो कुरो दाना हो होइन, दानामा सबैभन्दा धेरै पैसा जान्छ हाम्रो चल्लामा भन्दा बढी। त्यो भएको कारणले गर्दाखेरि चल्ला सस्तो पाउँदैमा धेरै चल्ला हालेर धेरै नाफा कमाउँछु भन्ने नसोच्नु होला तपाईँहरू, यो कुरा पनि ख्याल गर्नुहोला है। अनि मेन कुरा भनेको, तपाईँ हामी किसानहरूले भनेको बजारको विश्लेषण गर्न सक्नुपर्छ। अहिले जुन तरिकाले 3 वर्ष यताकै सबैभन्दा सस्तो, 3 वर्ष त होइन 5 वर्ष यताकै सस्तो होला मेरो विचारमा चाहिँ। मैले 3-4 वर्ष अगाडि ब्रोइलर कुखुरा पाल्दाखेरि सबैभन्दा सस्तो 170 रुपियाँ केजी जिउँदो कुखुरा 170 रुपियाँ केजी दिएको थियो त्यो बेलामा, आजभन्दा 4-5 वर्ष अगाडि। तर अहिले जिउँदो कुखुराको मासु 130 रुपियाँ केजी छ, जुन कि प्याजको भाउभन्दा पनि सस्तो छ। यो कुराहरू हुनको लागि चाहिँ हामी किसानहरूकै सबैभन्दा गल्ती छ, किसानहरूले बुझ्नु पर्थ्यो। किसानहरूले नबुझी हावाको भरमा धेरै कुखुरा हालिदिए, यी यस्तै कारणले गर्दाखेरि हामी किसानहरू धेरै मार्कामा परिरहेको छौँ। अब तपाईँ हामी किसानहरूले पनि बुझेर जानेर यो तरिकाले त काम गर्न नहुने रहेछ, बजारको व्यवस्था कस्तो छ, अब पछिको दिनमा के हुन्छ, यो कुराहरू बुझेर अगाडि बढ्नुहोला। बजारको सबैभन्दा ठुलो कुरा बजार, अनि आफूले पाल्ने आइडिया, यो कुराहरू राम्ररी विश्लेषण गरेर राम्ररी बुझेर किसान साथीहरूले पनि काम गर्नुहोला भन्दै म दिपेन्द्र सुमाल तपाईँहरूबाट बिदा हुन चाहन्छु।